नमस्कार पावर भ्यूजमा तपाईलाई हार्दिक स्वागत छ म राजेन्द्र बानिया यति बेला फेरि एकपटक मुखर भएको विषय छ धर्म परिवर्तन नेपाल पछिल्लो संविधान मार्फत धर्मनिरपेक्ष राष्ट्र हुँदै गर्दा र नेपाललाई सनातन हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने अभियान पनि चल्दै गर्दा अनि नेपालको पहिचान हिन्दू अधिराज्य हो भन्नेहरूको पनि अभियान सञ्चालन हुँदै गर्दा पनि नेपालमा खास गरी धर्म परिवर्तनको मुद्दा र धर्म परिवर्तन जबरजस्ती गराएको अभियोगमा केही विदेशी नागरिकहरूलाई देश निकाला गरेको प्रसङ्ग पनि छ पछिल्लो पटक जारी भएको मुलुकी संहिता 2074ले जबरजस्ती धर्म परिवर्तन गराउने माथि कडा दण्ड जरिवानाको व्यवस्था पनि गरेको छ तथापि धर्म परिवर्तन रोकिएको छैन धर्मसँग राजनीति कहाँ जोडिएको छ र धर्म निरपेक्षता पछाडि झनै यो विषय किन बढी उठेको छ आजको पावर भ्यूजमा हामी यही विषयको कुराकानीमा छौँ कुराकानीका लागि राष्ट्रिय क्रिस्चियन महासङ्घका अध्यक्ष हुनुहुन्छ सिबी गतराज त्यसै गरी राजनीतिक कार्यकर्ता हुनुहुन्छ नेपाली कङ्ग्रेसमा लामो जीवन यापन गर्नुभएको छ र सनातन हिन्दू राष्ट्र र वैदिक धर्मका विषयमा लामो समयदेखि अभियान चलाउँदै आउनु भएको छ दामोदर गौतम आज पावर भ्यूजमा हामीसँग हुनुहुन्छ स्वागत छ दुवैजनालाई धन्यवाद दामोदर सरबाट सुरु गर्छु नेपालमा हामीले धर्मनिरपेक्ष राष्ट्र पनि बनायौँ संविधानमै र अब धर्मको मुद्दा होइन समृद्धिको मुद्दा प्रधानमन्त्री आफै भन्नुहुन्छ अब सुखी नेपाली समृद्ध नेपालको कुरा गरौँ फेरि बारम्बार धर्मको विषय चाहिँ हामी उठाइरहन्छौँ यो पनि एउटा खेती हो होइन धन्यवाद तपाईँको प्रश्नप्रति कि यो तपाईँले धर्म के मतलब नेपालको संविधान बनायौँ भनेर हामीले यहाँको प्रश्न जुन भयो नेपालको संविधान बनायौँ होइन कि बनाइएको र यो नेपाल मैले मलाई समग्र भनियो भने नेपालको संविधानको प्रस्तावनाको धारा सुरुदेखि लिएर अन्तिम धारासम्म तपाईँले दुई चार शब्द त्यस्तो कहीँ होला जसले यो समाज अथवा राष्ट्रलाई केही इङ्कित गरेको तर अधिकांश त तपाईँको नेपालको राष्ट्रहितको यो धारा उपधारा नै छैन कुनै धारा छैन जहाँ तपाईँको त्यसले राष्ट्रको हित गरोस् यो राष्ट्रलाई चाहिँ जुन सनातनदेखि चलिआएको एउटा सहिष्णुता एउटा मिलनसार राष्ट्र जहाँ चाहिँ आज अहिलेसम्म तपाईँको इतिहास छैन कि कुनै कुनै यहाँ अल्पमतका धर्म सम्प्रदायलाई चाहिँ यहाँको धर्म सम्प्रदायले अथवा बहुमत भएका जो हिन्दूहरूले कहिले चाहिँ सप्रेस नगरेको यस्तो राष्ट्रलाई अब यो तपाईँको यसलाई विशेष खालको डिजाइन यो अहिलेको अब जस्तो कि अहिले भनौँ हाम्रो सिबीजी हुनुहुन्छ हामीहरू पुरानै 10-12-15 वर्षदेखि उहाँसँग हाम्रो सम्बन्ध छ बेला बेला उहाँले नै सम्पर्क गर्नुहुन्छ हामी नै सम्पर्क गर्छौँ तर उहाँ यसको पात्र होइन यहाँ तपाईँले धर्म परिवर्तनको कुरा गर्नुभयो सिबी गौतराजको त्यो योजना होइन यो त तपाईँको मैले भने यो तपाईँको 1835 जुन लर्ड मेकालेले यो जुन मेकालेलाई ब्रिटिस पार्लियामेन्टले त्यो बेलामा बिच मतलब ब्रिटिस साम्राज्यको सुरुवात भयो सारा अफ्रिकादेखि युरोप हुँदै एसियाका धेरै देशहरू कब्जा हुँदै हुँदै इन्डिया इस्ट इन्डिया कम्पनी भएर जब इन्डिया पसिसकेपछि अनि यसको डिजाइन अब धेरै ठाउँमा कब्जा भइसकेपछि अब यसलाई कसरी चाहिने के अरे यो हाम्रो मजबुतीकरण कसरी गर्न सकिन्छ भन्ने खालको माग भयो ब्रिटिस पार्लियामेन्टले र अनि लर्ड मेकालेले अझ वास्तवमा उहाँ पहिले क्लर्क मेकाले हो थमस विन्टन मेकालेबाट उहाँले त्यो 2-3 वर्ष 4 वर्ष लगाएर आफ्नो योजना तयार गर्नुभयो के गर्दाखेरि हुन्छ त्यो राष्ट्रको अथवा ब्रिटिस साम्राज्यको कब्जा सदाको लागि भन्दाखेरि उहाँले चाहिँ नि 4-5 कुराको एटेम्प्ट दिनुभयो उहाँले कि त्यो देशमा पहिले त त्यो धर्म संस्कृतिलाई ब्रेक गराउनुपर्छ उनीहरूको सनातन चलिरहेको धर्म परम्परालाई विच्छेद गर्छ यो त जस्तो यहाँ नेपालमा चलिरहेको छ नि वास्तवमा हिन्दू भने तपाईँको ओमकार परिवार भने हिन्दू बुद्धिस्ट जैन सिख किराँत एउटै हो नि ओमकार परिवार तर त्यो फरक होस् है भनेर त्यो उनीहरूले डिजाइन गर्छ धर्मका विषय पनि नेपालको संविधानमा धर्मनिरपेक्षता तर सनातन धर्मको संरक्षण गर्ने कुरा पनि अरू कसैले लेख्थ्यो हाम्रा सांसदहरू चाहिँ पात्र मात्रै भयो एउटा चाहिँ कुरो हो यसमा जस्तो कि सनात धर्मनिरपेक्ष त उनीहरूको विदेशीहरूको त्यो एजेन्डै थियो कि त्यो एजेन्डामा तपाईँको हाम्रो जुन तथाकथित जनयुद्ध भनौँ न प्रचण्ड मार्फत आएको त्यो अब तपाईँको AK-47
इन्सासदेखि लिएर पैसावाला थमाएर एजेन्टै त्यही दिएर पठाएको तैँले कि यो हिन्दू राष्ट्र। तर नेपालको संविधान सभा जहाँ चाहिँ प्रचण्डका पार्टीका मान्छे मात्रै होइन नि, त्यहाँ त तपाईँ जाने केपी ओलीका पार्टीका मान्छे, शेरबहादुर देउवाको या सुशील कोइरालाको पार्टीको मान्छे सबै बसेर नेपाली जनताले लेखेको संविधान भएपछि र त्यसमा त्यो विषय राखिएपछि त नेपालीको विषय भएन र त्यो भयो होइन। त्यसको यस्तो अर्थ छ, त्यसमा अब म अलिकति तपाईँलाई चित्त बुझे आफ्नो हुने भारी हुन्छ होइन। त्यसमा त म प्रत्यक्ष संलग्न छु, मेरो पार्टीसँग पनि म संलग्न भएको अहिले म तपाईँलाई विस्तृतै भन्न चाहन्छु। तपाईँको पार्टी पनि त्यसो चल्दो रहेछ होइन, होइन त्यो त सँगै छैन, त्यसमा त खालि धेरै थियो कुरा हो। माओवादी त्यसमा टोटल इन्भल्भ हो, एमालेको चाहिँ नि केही तपाईँको के अरे अब पार्ट्स जस्तो उहाँहरूको सारा अहिले एमालेको चाहिँ जो तपाईँ चल्यो भने एनजिओ त आइएनजिओ मार्फत त हो, एमालेको टोटल तपाईँको माइक्रो म्यानेजमेन्ट छ तारा देशभरि चाहिँ 42-43 इन्टर मतलब आइए के अरे के भन्छ आइएनजिओ मार्फत उहाँहरूको चाहिँ कार्यकर्ता छ, त्यही मार्फत एमाले चल्छ। अनि माओवादी चाहिँ तपाईँको के अरे तपाईँको के अरे के भन्छ त्यो यो चाहिँ प्रचण्ड लगायतलाई इन्भल्भ गराएर सबै हाई हतियार पैसा सबै दिएर पठाए र उनीहरूको मूल टार्गेट भनेको के भने तपाईँले देखिहाल्नुहुन्छ नि यो देशको के अरे पृथ्वीनारायण शाहको शालिग तोड्नु कुमारीका अहिले त पृथ्वीनारायण शाह राष्ट्र निर्माता हो भन्न थाल्नु भएको छ नि त, एकदम त परिवर्तन भयो नि त, रत्नाकर पनि वाल्मीकि बनायो होइन, पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माता होइन भने कसले भन्छ? त्यो त उहाँहरूले भन्न थाल्नुभयो, हिजो शालिग तोड्ने कुरादेखि गोरखनाथका चाहिँ पुजारी तपाईँ प्रदीप योगीलाई कालो मसो लाउने कुरा गर्ने मान्छे आज त त्यसो गर्नुहुन्न नि त, अहिले त पूजा आजा पनि गर्न थाल्नु भएको छ अन्त यस्तो परिवर्तन देखिया छ। गिल्टी कन्सियस भन्छ नि उहाँले हिजो गरेको पश्चाताप अलिअलि फर्क्यो त्यसलाई अनुभव भन्नुहोस् अनुभूत भन्नुहोस् न, उहाँले जे गल्ती गर्नुभयो त्यसमा मैले भन्दैछु माओवादी प्लस एमाले त भनिहाल्यो त्यसको टोटल काङ्ग्रेसलाई चाहिँ कसले काङ्ग्रेसलाई काङ्ग्रेस पनि किनिया छ त्यो, म त काङ्ग्रेस म काङ्ग्रेस भएर म काङ्ग्रेसले बचाउन खोज्छु। पैसा चाहिँ कसले दिन्छ तपाईँले भनेको बेलायत मेसिनेरीहरू मेसिनेरीहरूबाट ए उनीहरूले पैसा दिएर पैसा दिएर यिनीहरूको अहिले मैले त्यो 235 डिजाइन हो तपाईँलाई त तपाईँ त खालि पात्र प्रतिनिधि मात्र बनाइयो भन्ने छ अलिकति, तर संविधानमा त उहाँको पनि सन्तुष्टि छैन, संविधान र अहिलेका कानुनसँग तपाईँहरूको पनि सन्तुष्टि छैन, यो संविधान र नेपालको कानुन चाहिँ कति एक्लो भएको होइन? पहिला कुरो त यहाँलाई धन्यवाद दिन चाहन्छु यो छलफलको लागि र दामोदरजीले जुन केही कुराहरू राख्नुभयो तर उहाँको तथ्यहीन पनि छैन व्यावहारिक पनि छैन, जुम्मै मनगणन्ती गनगन असन्तुष्टिका कुराहरू मात्रै छन्। तर व्यावहारिक कुरा र तथ्य कुरा के हो भन्दाखेरि देश एउटा ऐतिहासिक चाहिँ संविधान निर्माण बनेर देश एउटा चाहिँ र देशले नयाँ सरकार नयाँ राष्ट्रपति नयाँ प्रधानमन्त्री नयाँ ऐन नयाँ कानुन आएको छ, हाम्रा असन्तुष्टि भनेका त्यसका अभ्यास गर्ने कुरामा भए र अघि नै यहाँले व्याकरण भने जस्तै धर्म परिवर्तन र जबरजस्ती परिवर्तन कुरा के छ भन्दाखेरि अहिले धर्म परिवर्तन होइन, जस्तो संविधान त तपाईँको नेपाली जनताले आफ्नो धर्मको अभ्यास अवलम्बन गर्न पाउने संरक्षण गर्न पाउने नै व्यवस्था संविधानले ग्यारेन्टी गरिसकेपछि त्यसका अभ्यास गर्ने क्रममा चाहिँ केही मानिसहरूलाई एउटा असन्तुष्ट भएको अथवा चाहिँ डराएको या क्रिस्चियनहरू बढेको हो कि बढेको हो कि भन्नुहोस् न, बढिरहेछ त होइन, सुन्नु न म यहाँ भन्छु क्रिस्चियन बढ्दा बेफाइदा र राष्ट्रलाई घाटा चाहिँ के हो त, त्यो पनि त हेर्नु पऱ्यो नि त, क्रिस्चियन बढ्नै नहुने संविधान बढाइयो कसरी भन्ने पनि प्रश्न होला नि त। गार्जियनले यो भगवानपुरको मनोहरीको प्रसङ्गदेखि लिएर पछिल्लो पटक चारजना विदेशी नागरिकहरूलाई देश निकाला गरिएको प्रसङ्गसम्म त त्यो धार्मिक स्वतन्त्रता भएर निकाल्ने हाल्ने नि त होइन होइन, त्यो म तपाईँलाई म त्यसको विषयमा प्रश्न बनाउन चाहन्छु। पहिलो कुरो त के हो भन्दाखेरि तपाईँको बढेको किन भन्दा संविधान त नेपाली जनताले आफ्नो आफूले आस्था रोज्न पाउने खोज्न पाउने भएको हुँदाखेरि तपाईँको चाहिँ बढेको हो, र यो जुन खालको एउटा सामाजिक सञ्जालमा हल्लाहरू चढिएको छ, जुन खालको चाहिँ एउटा चाहिँ ल यहाँ यसो गरे उसो गरे दुनियाँ यी दिवान भयो, अहिले त बाइबल एप्स पनि बनाउनु भएको रहेछ होइन तपाईँहरूले, के फरक पर्छ त, जान्न पाउने अधिकार सबैलाई छ, तर त्यहाँ बाइबल एप्स बनाउँदैमा चाहिँ ल बाइबल पढिसक्नेले चाहिँ घोग्रा समातेर क्रिस्चियन बन भनेको त छैन, त्यहाँ बाइबल पढ जान उहाँको आरोप त तपाईँले गनगन भने पनि उहाँको आरोप त जनताको पाटोमा त अहिले कुरा गरौँला, तर नेताहरू नै किनिए
गरेर नीति बनाउनेहरूलाई पनि किनेर नेपाललाई जबरजस्ती क्रिस्चियन मिसनरीको अखडा बनाउन खोजियो भन्ने पनि उहाँको आरोप त आरोप होइन, उहाँको त्यो एउटा असन्तुष्टि मात्रै हो, यसमा कुनै तथ्य पनि छैन। प्रतिनिधि मात्र हो नि दामोदर गौतम, धेरै मानिसले अहिले तपाईँलाई त्यही आरोप लगाउँछन्, प्रश्न त्यही सोध्छन्। हो त्यही कुरालाई आज तपाईँको म अलिकति यसमा जोड्न चाहन्छु। त्यही कुरालाई तपाईँको संविधानले ग्यारेन्टी गरे अनुसार नै 2068 को जुन तथ्याङ्कले 10 वटा धर्मावलम्बीहरू छन् भन्ने कुरा त प्रष्ट बनाएको छ। त्यसका आफ्ना आफ्नै खालका रीतिरिवाज र अभ्यासहरू छन्। अरू धर्मको चाहिँ तपाईँ त्यो प्रतिशत नबढेको, क्रिस्चियन धर्मको बढ्या चाहिँ क्रिस्चियन धर्म धेरै राम्रो भएर हो होइन? त्यही हो, जस्तो बुद्धिस्ट धर्मको तथ्याङ्क झर्या छ बरु होइन, तर चाहिँ क्रिस्चियन धर्मको तथ्याङ्क चाहिँ माथि गएको छ, अर्थात् जनसङ्ख्या माथि गएको छ होइन। कुरै यसरी तपाईँको कोही राम्रो नराम्रो भन्नुभन्दा पनि जस्तो चाहिँ जस्तो मैले अस्ति पनि मिडियाको साथीहरूसँग मैले कुरा गर्दै थिएँ, जस्तो AP1 टेलिभिजनको चाहिँ भ्युजभन्दा यो एबी न्युजको बढ्यो भन्दैमा AP1 चाहिँ नराम्रो खत्तम भएर चाहिँ एबी न्युज बढेको भन्न मिल्दैन। किन भन्दाखेरि आफ्नो तपाईँको चाहिँ जनताले चाहेको धर्म रोज्न पाउने, खोज्न पाउने, त्यसको अभ्यास गर्न पाउने भएको हुनाले क्रिस्चियनहरू एउटा कुरा त बढ्नु स्वाभाविक हो। नेपालमा 10 वटा धर्म हामीले आजको दिनमा चिनेको धर्म भनेर सरकारले राज्यले स्वीकार गराएको छ, त्यसमध्येको एउटा क्रिस्चियन धर्म हो, मुस्लिम धर्म छ। आज विश्वमा हेऱ्यो भने सबभन्दा धार्मिक द्वन्द्वमा फँसेको र तपाईँ चाहिँ सरिया कानुन लागू हुनुपर्छ भनेर युद्ध नै सञ्चालन गरेको मुस्लिम धर्म होइन, त्यो धर्मसँग हिन्दू धर्मको आज लडाइँ नेपालमा चाहिँ कम्तीमा देखिँदैन। भारत र पाकिस्तान धर्मकै कारणले तपाईँ टुटेको हामी देख्छौँ, तर नेपालमा त्यो छैन। मुस्लिम र हिन्दूहरू त मिलेर बसेर देखिन्छ। प्रदेश नम्बर 2 को मुख्यमन्त्री धर्मको हिसाबले मुस्लिम धर्म मान्नुहुन्छ, तर चाहिँ उहाँ तपाईँ महापूजादेखि लिएर विभिन्न कार्यक्रममा सहभागी हुनुहुन्छ, जानकी सुन जानुहुन्छ जानुहुन्छ होइन। अहिले चाहिँ उहाँको पछिल्लो मन्त्री परिषदको बैठकले राम जानकी मन्दिरकै लागि 50 लाख रुपियाँ छुट्याइदिनु भएको छ, त्यो पनि देखिन्छ। अरू धर्महरू पनि छन्। तपाईँहरू बढी चाहिँ जो हिन्दू धर्मको अभियान भन्नुहुन्छ, क्रिस्चियन धर्म माथि नै किन बढी प्रहार गर्नुहुन्छ, अर्थात् तपाईँहरूको आशंका किन बढी? हामीले सुन्नुहोस् न, तपाईँले एकदम मिठो प्रश्न राखिदिनु भयो। क्रिस्चियन धर्ममाथि हिन्दूले कहिल्यै प्रहार गरे होइन, होइन हिन्दूले भनेको छैन। मैले तपाईँहरू हिन्दू धर्म भिरुहरू जो हुनुहुन्छ, तपाईँहरू त क्रिस्चियन धर्मले सक्यो, यहाँ मिसनरी चलायो, यिनीहरूको नियतै खराब छ, डलरमा काम गर्छ, गरिब ठग्छन् भन्नुहुन्छ। नियत अब तपाईँको सुन्नुहोस् न, अब तपाईँको राष्ट्रिय झन्डालाई किनभने त्यसलाई तोड भएर लगाउने, किनभने त्यहाँ सूर्य चन्द्र छ भनेर उहाँहरूले चन्द्र सूर्य झन्डा हुनु हुँदैन भन्नुभएको छ कहिले? उहाँले भन्नुभएको छैन, उहाँको उहाँहरू मार्फतका भनौँ न, उहाँ पनि होइन विदेशी शक्तिका। अनि एउटा चिज किन गर्न सक्दैन दामोदरजी, स्पष्ट भएर भनौँ न, उहाँले हिन्दू धर्मसँग हाम्रो कुनै पनि प्रकारको चाहिँ गुनासो छैन होइन, हामी हाम्रो धर्म आस्थाको उहाँहरूले अध्ययन गर्ने बाइबल यसोसँग त उहाँहरूको भन्दा बढी मैले आफैले अध्ययन गरेको छु नि, कहाँ त्यो मेरो पनि कहाँ उहाँ बाइबल र कुरानसँग कुरानसँग त मेरो पनि असन्तुष्टि होइन नि, त्यो पनि वेदै हो, शास्त्रै हो होइन। मेरो प्रश्नको सिधा जवाब, जैन धर्मप्रति तपाईँहरू आक्रमण गर्नुहुन्न, उनीहरूले चाहिँ नेपाल बिगारे भन्नुहुन्न, बिगार्नु पनि भएको छैन होला होइन, म त्यता जान चाहन्न। तर क्रिस्चियनले चाहिँ सक्यो, बर्बाद गर्यो, यिनीहरूले देश विखण्डित बनाए, हाम्रो धर्म परम्परा नासे भने चाहिँ किन भने क्या? न उनीहरूको यस्तो छ, अब त्यसमा तपाईँको विभिन्न प्रब्लम भन्नेहरू, हाम्रो एउटा कमजोरी त हाम्रो पनि छ, किनभने हामी अलिकति आर्थिक रूपले अलिकति विपन्न हाम्रो देश हो, त्यसमा शङ्कै भएन। तर सामाजिक र तपाईँको धार्मिक रूपमा हाम्रो देश विपन्न छैन। अब यहाँ अहिले तपाईँको कस्तो किसिमको क्याम्पिङ र उनीहरूको प्रचार चलिरहेको छ भने कि तँलाई यो डिबीदेखि लिएर भिसादेखि लिएर सारा त्यसको क्रिस्चियन धर्म मानेपछि डिबी पर्ने, त्यो त पारेर क्रिस्चियन बनाउँदैन, बनिएको छैन त्यसरी। तपाईँलाई धन्यवाद छ, यस्तो एउटा जनताको भनेको प्रब्लम
तपाईँको जुन दौरा सवाल छ नि, अब यो खालि हिँड्नु पाइने भइसक्यो त छैन, त्यो सिद्धाउने, पशुपतिलाई सिद्धाउने, कुमारीको पूजा सिद्धाउने, देशभरिका चाहिँ मठ मन्दिर र गुम्बा आदि त्यतिलाई विस्तार क्रमशले सिद्धाउने, संविधानमा धर्मनिरपेक्ष लेखाइयो भन्नुहुन्छ नि, त्यो लेखाइयो भन्ने तपाईँको शब्दकै बिचमा पनि तलपट्टि कुनै महको संविधानमा सनातन धर्मको संरक्षण गरिनेछ भनेर लेखिया छ, गरे भयो नि त संरक्षण, अन्तिम दिनसम्म म सुशील कोइराला गएर भेटेँ कि ल सुशीलदा तपाईँले चाहिँ यो के अरे यो कुनै किसिमले पनि यो धर्मनिरपेक्ष हुन दिनुहुन्न र यो धर्मनिरपेक्ष हुन दिनुभयो भने देश राष्ट्रको चाहिँ कुनै न प्रजातन्त्र रहन्छ न यो देश रहन्छ र डिजाइन पनि त्यही छ, नराख्ने नै हो यहाँ र जातीय द्वन्द गराइदिने, धार्मिक द्वन्द गराइदिने, क्षेत्रीय द्वन्द गराइदिने, तिनवटा उनीहरूको योजना हो, त्यो तिनवटा योजना उनीहरू सफल हुँदै गएको छ। तपाईँ भन्नुहोस् भन्दाखेरि उहाँले मलाई के भन्नुभयो भने होइन दामोदरजी, अनि उहाँले प्रचण्डसँग कुरा गर्नुभएको छ प्रचण्ड, अनि त्यसमा अलिकति हाम्रो कृष्णप्रसाद सिटोलाजीको पनि त्यसमा अलिकति योगदान छ, अनि यो के अरे कुरा गर्नु भइसकेपछि होइन यो हिन्दू राष्ट्र हामी भन्ने हो भने त हाम्रो हामी संविधान बनाउन सहयोग गर्दैन भन्नु, अनि मलाई सुशील कोइरालाले बोलाएर के भन्नु भने यसो भन्छन् प्रचण्डजी के गर्ने दामोदरजी भन्दाखेरि उसले संविधान बनाउनु हुन्छ देश त खतम हुन्छ, संविधान बनाउनु जसरी जसरी बन्छ बनोस्, हामी त एउटा राष्ट्रवादी यो देशको भलो होस्, यो देशको संरक्षित होस्, कमसे कम हिजोको दिनको तिस्टा काँगडा नभए पनि मेची महाकाली र तराई हिमाल त हाम्रो देशको संरक्षित होस् भन्न चाहनेले संविधानै भयो देश सिद्धि छ, त्यस कारण उसले भयो नि त हिन्दू राष्ट्र समर्थन रहेछ नि त्यसो भए त होइन हिन्दू राष्ट्रको बनाइदिएको समर्थन गरिनँ, तपाईँ नैतिक रूपमा त देखिनुभयो समर्थन लेखेर भने नि संविधान ल्याउनुहोस् भनेपछि त तपाईँको पनि नैतिक समर्थन देखियो, पाप गरेको देखिएन, संविधान मलिक लिँदाखेरि त झन् बर्बाद हुन्छ नि त देशै बर्बाद, त्यति बेलै डुबाउनु हुँदा त कमसे कम संविधान निकालेर अनि फेरि त्यसको लडाइँ आफ्नो जारी राख्ने, आफ्नो राष्ट्रलाई अक्षुण्ण राख्ने कुरामा त हामी सबैजनाले जे भन्नुभएको छ नि सुन्नुहोस् न, तपाईँले प्रमाणविहीन आरोप नलगाउनुहोस् भन्दै गर्दा पनि मेरो तपाईँलाई एउटा प्रश्न छ, केही समय अगाडि राष्ट्रिय सञ्चार माध्यममा पनि आयो होइन, तपाईँहरूले हामी भन्दैनौँ भन्नुहुन्छ भने भन्नेमाथि कारवाही गर्नुहोस्, तपाईँको समुदायमाथि एउटा बिरामी छ उसलाई दीर्घकालको रोग लागेको छ होइन, त्यसलाई चाहिँ तिमी मण्डलीमा आऊ, तिमी चाहिँ बाइबल पढ, तिमी चाहिँ प्रभु येशूको चाहिँ प्रार्थना गर, तिम्रो रोग निको हुन्छ, क्यान्सर पनि निको हुन्छ, टिबी पनि निको हुन्छ, अर्थात् त्यो अरू कुनै पनि प्रकारको दीर्घ रोग छ त्यो पनि निको हुन्छ भनिदिनेदेखि लिएर तपाईँ चाहिँ गाउँ गाउँमा चाहिँ तिम्रो मुक्ति चाहिँ यसैमा छ भन्ने र सबभन्दा गरिब गाउँमा जहाँनिर आर्थिक रूपमा उहाँलाई भन्दै हुनुहुन्थ्यो आर्थिक रूपमा हामी कमजोर छौँ र ती ठाउँमा चाहिँ धेरै मण्डली र चर्च बनाएका छन् क्या, त्यो त स्वीकार्नुहुन्छ होला नि? अहिले दुईवटा कुरा छ, राजेन्द्रजीलाई धेरै धन्यवाद छ, म पहिला उहाँको अलिकति क्लियर गरिहालौँ, किन भन्दाखेरि उहाँको मैले धेरै टेलिभिजनमा उहाँसँग बसेँ, उहाँसँग छलफल गरेर कुनै पनि तोक छैन, किन भन्दाखेरि उहाँ नेपाली काङ्ग्रेसको म कार्यकर्ता पनि भन्नुहुन्छ, अहिले संविधान बनाएको राजनीतिक दलले संविधान बनाएको तपाईँको चाहिँ सबै ऐनका विधेयक बनाएको सबै राजनीतिक दलले अनि सबै कुरो पार्टी र दलले गर्छन् अनि आरोप जति क्रिस्चियनलाई रे हेर्नुहोस् है उहाँको एक खालको म दामोदर नेपालको क्रिस्चियनलाई आरोप लाउनु भएको छैन, विश्व मिसनरी उहाँले तपाईँको विश्व मिसनरीले पनि त्यसको तथ्य प्रमाण त हुनु पऱ्यो नि त, अनि यो नेपाली उखानमा चाहिँ दाजुलाई सक्दिनँ भाउजूलाई बाँकी राख्दिनँ भने जस्तो, अनि क्रिस्चियनलाई जे भने पनि चुप लाग्छन्, क्रिस्चियनलाई भन्न मजा आउँछ भनेर एक खालको आरोप जति क्रिस्चियनलाई लगाइएको छ, नम्बर एक कुरो त्यसमा म सबै टेलिभिजन हेरेर रन भएका मेरा दाजुभाइ दिदीबहिनीहरू सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई प्रश्न हुनु म अनुरोध गर्दछु, मेरो प्रश्न म तपाईँको प्रश्नको जवाफ दिन चाहन्छु। पहिलो कुरो त के छ भन्दाखेरि जहाँसम्म यो बिरामी निको हुन्छ भन्ने कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो पवित्र बाइबल धर्मशास्त्रमा प्रष्ट भएको कुरा पनि त्यही हो र त्यो सत्य कुरा पनि त्यही हो, क्यान्सर पनि निको हुन्छ, क्यान्सर पनि निको हुन्छ, म एउटा तपाईँ विज्ञानमाथिको प्रहार र कहीँबाट पनि पुष्टि नहुने कुरा गरेर त जनता त झुक्याकै भएन न, त्यो यो तपाईँको म अर्को एउटा एक मिनट तपाईँको समय लिनु म चाहन्छु।
म क्रिश्चियन बन्नु नै पनि मेरो कारण छ. मैले अस्ति एपिवानमा पनि भने जस्तो मेरो सिन्धुपाल्चोकमा म चाहिँ एकदमै धार्मिक परिवारको हिन्दू धर्मको परिवारको मान्छे हो. मेरो आमालाई क्यान्सर भयो र म एकदमै क्रिस्चियन विरोधी पनि हो. मैले पनि क्रिस्चियनहरूले चाहिँ त्यो जुन अहिले सुसमाचार रहेछ त्यो ट्याक्स बाँड्दै हिँड्दाखेरि चाहिँ यो साम्राज्यवादी नङ्ग्रा हो निकाल्नुपर्छ भन्थे. तपाईँले भने जस्तो यो चाहिँ कहाँ यसरी प्रार्थना गरेर निको हुन्छ भन्थे. तर वास्तविक के रहेछ भन्दा मेरो आमालाई क्यान्सर भयो. मैले पाटन हस्पिटल ल्याएर मैले तपाईँको चाहिँ हस्पिटल भर्ना गऱ्यौँ हामी दाजुभाइ सबैले. डक्टरले चाहिँ क्यान्सरले फोक्सै खाइसकेको छ भनेर देखाउनु भयो एक्सरेमा. अनि त्यहाँ चर्चका मान्छेहरू आउनुभयो 15-16 जना. अनि केही दिनपछि तपाईँको आमाको मृत्यु भयो. मृत्यु भएको डक्टरले घोषणा गर्नुभयो लैजा भन्नुभयो. हामीले दाह संस्कार गर्न ठिक पार्यौँ. 4 घन्टापछि चर्चका मान्छे आउनुभयो र त्यहाँ चाहिँ प्रार्थना गर्दा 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 2 घन्टापछि चाहिँ मेरो आमालाई निको भयो. त्यहाँ चाहिँ के अरे होस आयो मृत्यु घोषणा गरेको आमा पनि 4 घन्टापछि प्रार्थना सुरु भयो. अर्को 2 घन्टा प्रार्थना गरेपछि मेरो आमाको होस आयो र त्यतिखेरै मैले कमिटमेन्ट गरेको थिएँ कि तपाईँको चाहिँ मेरो आमा बाँच्नुहुन्छ भने चाहिँ म बाँचुन. यो तपाईँको अनुभव राजेन्द्रजी तपाईँले अनुभव भन्ने कुरा चाहिँ संसारको विज्ञानले काट्न सक्दैन. अहिले विज्ञानलाई पनि पृथ्वी एउटा चेप्टो छ भने अर्कोले गोलो छ भने उनीहरू बिचमा पनि तपाईँको भइसक्यो. तर अनुभव अहिले टेलिभिजनभित्र यो अनुभव यो तपाईँको चाहिँ अनुभव यो मैले गरेको छु यो सत्य कुरा होला. क्लिनिकली डक्टरले भन्दा पनि तपाईँको आमाको ज्यान बाँकी थियो होला. तपाईँको आमा त्यो ठुलो कुरा भयो. तर क्यान्सर बाइबल पढेर अर्थात् गीता पढेर वेद पढेर निको हुन्छ अर्थात् तपाईँ एचआइभी एड्स चाहिँ निको हुन्छ अर्थात् स्वाइन फ्लू निको हुन्छ. यो आजको जमानामा मान्छेले पत्याउँछ यस्तो अन्धविश्वास नै बाँड्ने होला. नपत्याउनेको निको हुँदैन. म गीता बाइबल गीता वेदको कुरा गर्न चाहन्न. म बाइबलको कुरा गर्न चाहन्छु. मैले बाइबल बुझेको छु. म त बाइबलकै कुरा गर्छु होइन. अरू धर्मशास्त्रको कुरा त मैले त गर्दिनँ. त्यसले गर्दा डक्टर किन चाहियो त चर्चमा बाइबल पढाइदियो भयो नि त. सुन्नुहोस् राजेन्द्रजी, तपाईँ जस्तो शिक्षित मान्छेले बुझ्नुपर्ने कुरा के हो भनेदेखि तपाईँको डक्टरको हातमा सारा संसारको हस्पिटलमा चाहिँ मृत्यु र जन्मको ग्यारेन्टी छैन. डक्टरले भनेको सहजीकरण गरिदिने हो. डक्टरले भनेको तपाईँको चाहिँ अलिकति तपाईँको चाहिँ एउटा सहयोगी भूमिका खेलिदिने हो. तर संसारको कुनै पनि हस्पिटल तपाईँ मलाई देखाउन सक्नुहोस् कि त्यसले चाहिँ जीवन दिन्छ अथवा चाहिँ त्यसले त्यसबाट चाहिँ आयु थप्छ भन्ने हस्पिटल छ कहीँ? छैन. त्यहाँ भने हस्पिटलले भनेको सहजीकरण गर्ने. तपाईँहरूको त कहिले जीवन कस्तो अमर है. होइन, विश्वास गर्नु पर्छ. कहिले मृत्यु हुँदैन. विश्वास गर्नु पर्छ. मृत्यु भइन्छ कि रोग लाग्छ कि भन्यो बाइबल पढिदिइहाल्यो. तपाईँ त फिनिक्सको आयु पो हुने. होइन, तपाईँले त्यही कुरा तपाईँले भने जस्तै यीशु ख्रीष्टलाई पनि प्रश्न गरेका थिए गरेका छन् तपाईँ क्रुसमा झुन्डिएर उहाँको पहिले नै तपाईँको चाहिँ पहिले नै उहाँ अगमबाडी भइसकेका थियो. उहाँलाई चाहिँ यसरी झुन्ड्याइन्छ मारिन्छ फेरि बौरी उठ्नुहुन्छ भन्ने हामी बाइबलमा सबै प्रश्न पहिल्यै भने. अनि यो कुरो बुझ्ने चाहिँ गरिब गाउँ मात्रै किन भएको दलित बस्ती मात्रै किन भएको? तपाईँले पहिलो कुरो संसारको मानव अधिकार चाहिँ के हो भन्नु भन्नुहुन्छ भने तपाईँको गरिबको लागि र धनीको लागि छुट्टा छुट्टै अधिकार हुँदैन. मानव अधिकार भनेको राजेन्द्र बनियाको पनि अहिले सडकमा तपाईँको चाहिँ ट्वाक थापेर बस्नेको पनि मानव अधिकार बराबरी हो. मेरो प्रश्न सुन्नुहोस् न, बानेश्वरको काठमाडौँ महानगरपालिकाको 10 नम्बर वडामा चाहिँ चर्च छैन. किन छैन? मेरो पालुन्टा नगरपालिकाको वडा नम्बर 10 को धौखालामा चाहिँ चर्च छ क्या? बानेश्वरको वडा नम्बर 10 मा अहिले 7 वटा चर्च छ. 1, 2, 3 गनेर देखाइदिन्छु. किन छैन? तपाईँको चाहिँ पुतली सडक जस्तो मध्य बजारमा हाम्रो ठुलो चर्च छ. ज्ञानेश्वर जस्तो ठाउँमा चर्च छ. किन चर्च छैन? चर्च छ. पहिला भाडामा बस्ने मान्छेहरू उनीहरू ल्याएर गर्ने होला. सुन्नुहोस् जहाँसुकै सुन्नुहोस् न, मान्छे भाडामा बस्ने मात्रै भन्ने बुझ्नु भएको छ तपाईँले. आज तपाईँको चाहिँ सबै मान्छे तपाईँको चाहिँ भाडामा बस्छ घरमा बस्छ तर उसले आस्था चाहिँ उसको मस्तिष्कसँग जोडिएको हुन्छ. यसरी धार्मिक आस्थालाई तपाईँहरूले खेलासीको रूपमा बुझ्नु हुँदैन. आज यो यत्र यो जुन खालको चाहिँ एउटा चाहिँ धार्मिक समुदायमाथि जुन खालको एउटा चाहिँ सामाजिक सञ्जालमा अपमान यस्ता खालका कुरा आइरहेको छ. हजुरहरू जस्तो शिक्षित मान्छेले पनि नबुझेर अथवा बुझेर हेलचेक्राइ गरेर सुन्नुहोस् न, तपाईँ गाउँका ती ग्रामीण
तपाईं चाहिँ नवलपरासी त्यहाँका गरिबका घरमा चाहिँ तपाईँ अस्ति भर्खर सञ्चार माध्यम एकजना प्रबुद्ध साथीले लेख्नुभयो उहाँको गाउँमा भइरहेको घटना मेरो गाउँमा भइरहेको घटना राजेन्द्र गरिबमाथि नै भएको छ नि त राजेन्द्रजी आज तपाईँको टेलिभिजनबाट म सबैलाई आह्वान गर्न चाहन्छु यो 2068 को तथ्याङ्कले दिएको 10 धर्मलम्बी सबैले गएर सामाजिक सेवा गरे हुन्छ नि त किन कृष्णले मात्रै गर्दा किन दाह गर्नु पर्यो गजबको दुईवटा कुरा भन्नुभयो होइन उहाँको आमा तथापि यो व्यक्तिगत कुरा हो तर डक्टरले क्लिनिकली मृत्यु भयो भनिसके पछाडि उहाँले भन्नुभएको छ म बडो धार्मिक परिवारको मान्छे थिएँ क्रिस्चियनहरू साम्राज्यवादी हुन् यिनीहरूले मुलुक डराउँछन् भन्ने मलाई लाग्थ्यो तर मेरो आमा बचाइदिए आमा नै बचाइदिन्छ भने मेरो आस्था मेरो विश्वास भने त भन्दा त आमा ठुलो हो नि त्यसकारण म त्यहाँ लागेर मेरो विश्वास छ अर्को तपाईँ हामीले कोही पनि मान्छेलाई जबरजस्ती गरेका छैन उनीहरू आफ्नो सुरमा आएका हुन् उनीहरू आफ्नो धार्मिक स्वतन्त्रताको अधिकार प्रयोग गरेर आ हुन् त्यसमा चाहिँ आपत्ति गर्नुपर्ने कुरा के भयो दामुजी होइन उहाँले अब उहाँको व्यक्तिगत रूपले अब त्यो धर्म निको हुन्छ भन्नु हो बाइबल पढेपछि यो के रे रोग निको हुन्छ बाइबल मैले पनि अध्ययन गरेको छु तपाईँको निको भयो नि त बाइबल अध्ययन गर्दाखेरि चाहिँ तेरो रोग निको हुन्छ भनेर खासै मैले त्यो पाएको छैन र हाम्रो गीता शास्त्र आदि इत्यादिमा पनि अब भगवान् कृष्ण स्वयं जलाएको बाणबाट मृत्यु भयो र हामीले स्वयं जल समान लिनुभयो कोही पनि यो यो जुन छ नि यो यो के भन्छ यो ग्रस बढी भन्छ नि यो भौतिक शरीर कसैको रहँदैन त्यो रहनेवाला पनि छैन त्यो कसैले त्यो कुनै जुन कुनै प्रफिट अथवा कुनै अगमवक्ताले त्यसलाई चाहिँ त्यो भनेको पनि छैन वास्तवमा अब उहाँको आमाको निको भएछ त्यो त राम्रै हो त्यो हाम्रो लागि असलै कुरा हो र अर्को कुरा के भने यो जुन किसिमको यो उहाँले यो छैन त्यो छैन आदि इत्यादि छैन भन्ने कुरा छ उहाँले आह्वान पनि गर्नुभयो म पनि के आह्वान गर्छु भने जस्तो कि यो नेल्सन मन्डेलाले बताउनु भएको छ लेटेस्ट यो त संसारले जानेको कुरा कि हामीलाई पैसा थमायो बाइबल थमायो त्यसपछि त्यसलाई हामी ग्रहण गर्दै गयौँ हुँदा हुँदै हामीलाई त्यो राइफल बन्दुक थमायो त्यसपछि हामी आफ्नै विरुद्धमा लड्यौँ देशवासीकै विरुद्धमा र अनि त्यसपछि हाम्रो शासन हाम्रो हामीलाई उहाँले शासन गरेछ भनेर उहाँले 27 जेलपछि जब तपाईँको उहाँको रिलिज भयो र जुन लडाइँमा उहाँ जितेर आउनुभयो राष्ट्रपति हुनुभयो त्यसपछि भने जस्तै अब हाम्रो नेपालमै त्यही अहिले त्यही प्रक्रिया अगाडि बढिरहेको छ पैसा थमाइएको छ बाइबल थमाउँदैछ र कुनै दिन अब त्यो हतियार थमाएर अनि यो नेपालमै अनि त्यो द्वन्द राईले गुरुङलाई गुरुङले बाहुनलाई बाहुनले छेत्रीलाई छेत्रीले नेवारलाई त्यो एक आपसमा लडाइदिने र हामीलाई ध्वस्त गीताको प्रचार गर्नुहुन्न होइन हिन्दू धर्मको प्रचार गर्नुहुन्न अनि अर्काको आलोचनामा हाम्रो समय किन खर्च उहाँले गरेको गलत हो र यो सहयोग होइन बाइबलको प्रचार पनि त मेरो अब्जेक्सनै छैन र बाइबल बाँड्छ होइन प्रचारको भान्नु र त्यसको त्यसको कन्भर्सनको कुरा आयो नि जहाँसम्म धर्मान्तरणको कुरा आयो परिवर्तन गराउने कुरा आयो हिन्दू धर्ममा अथवा पूर्वीय दर्शनमा विश्वास गर्नेले अरूलाई कसैले काहीँ गाली गर्दैन उहाँहरूको चाहिँ अब जस्तो कि यो उहाँहरूको त त्यो त यो शैतान अब यो के भन्ने उहाँहरूको बाप्टिजम हुन्छ पवित्रीकरण हुन्छ शैतानको शब्द जस्तो चाहिँ हाम्रो अरूलाई गाली गर्नको निम्ति होइन त्यसमा पनि गलत परिभाषा अरू धर्म मान्नेहरूलाई यसरी मैले दामोदरलाई हजुरहरूलाई अनुरोध गरेँ हामीले यो यो बसाइ यो छलफल भनेको एउटा सामाजिक भाव कसरी हामी चाहिँ स्थापना गर्न सक्छौँ यो समाजमा अहिले देखिएका भ्रमहरू के हुन् भन्नको लागि उहाँले बाइबलको तपाईँको मत्तीको 5:44-45 हेर्नुभयो भने त्यहाँ अरूले मानिसले शत्रुलाई घृणा गर्छ तर यसोले के भन्नुभएको छ नि शत्रुलाई पनि प्रेम गर लभ गर भन्नुभएको छ तर उहाँले चाहिँ यो अरूलाई चाहिँ शैतान र चाहिन्छ होइन यसरी शैतानको प्रसङ्ग परिभाषा त्यो फरक हो अहिले म राजेन्द्रजीलाई म अलिकति अनुरोध गरौँ
यो अहिले नेपालमा के भएको छ भन्दाखेरि एउटा कल्पना के यसो आँखा चिम्म गर्दाखेरि क्रिस्चियनहरू बढ्दै गए यसो भयो उसो भयो भोलि शासन गर्लान् यो यसो गर्लान् यो जुम्मै काल्पनिक कुराहरू हुन्। त म यथार्थ कुरा आज के भन्न चाहन्छु भन्दाखेरि नेपालका क्रिस्चियनहरू कुनै पनि देशबाट परिचालित छैनन्। यसमा भारत पनि डराउनु पर्दैन, चाइना पनि डराउनु पर्दैन, र नेपालभित्रकै सरकार र सबै धर्मावलम्बीहरू डराउनु पर्दैनौँ। हामी यो देशमा राष्ट्रिय क्रिस्चियन महासङ्घको प्रष्ट दृष्टिकोण के छ भन्दा हामी यो देशका स्वाभिमान क्रिस्चियन समुदाय बन्न चाहन्छौँ। यो हामी धार्मिक सहिष्णुता बनाउने कुरा होइन, पछिल्लो दिनमा भारतमा पनि नेपालमा पनि भारतमा गौ हत्याको प्रकरणदेखि लिएर धर्म परिवर्तनको प्रकरण असाध्यै मुख रूपमा उठ्यो, नेपालमा पनि अहिले पछिल्लो दिनमा उठिरहेछ। जबरजस्ती धर्म परिवर्तन कि धर्म परिवर्तन, मान्छेले धर्म परिवर्तन त गर्न पाउनु पर्यो होइन, उसलाई लाग्छ। अब यस्तो यसको अलिकति शब्दै अलिकति नमिठो जस्तो भयो। धर्म परिवर्तन हुँदै हुँदैन, धर्म भने तपाईँको तपाईँले मान्नुहोस् कि सूर्यको प्रकाश जहिले पनि बिहान उदय हुन्छ र तपाईँको रा बेलुका अस्त हुन्छ, त्यो उसको धर्म हो, त्यो परिवर्तन हुन्छ। विज्ञानले त सूर्य उदय र अस्ताउने नै गर्दैन भन्छ नि, खैर त्यो त पृथ्वी घुम्ने हो, पृथ्वी घुम्छ त्यो आफ्नो ठाउँमा छ, तर पनि त आखिर त अमेरिका पनि अस्ताउँछ, नेपाल पनि अस्ताउँछ, सूर्य त अस्ताउँछ नि, या त्यसलाई सयदोमा जान्छ छायामा जान्छ त भन्नु त मिल्छ नि, त्यो विज्ञानले हो, त्यो पृथ्वी पनि यथावत छ, सूर्य पनि यथावत छ, विज्ञानले होइन तपाईँको के अरे तपाईँको पूर्व दर्शनले त्यही भन्छ। तर त्यसको अर्थ जुन परिक्रमा गर्छ त त्यसले त स्याडो अथवा छाया त दिन्छ नि, ठिक छ। त्यस कारणले त्यो परिवर्तन धर्म भने परिवर्तन हुँदैन। त्यति मात्र होइन, जस्तो कि तपाईँले हाम्रो यो दुईवटा कुरा तपाईँको यसलाई मैले जोडौँ पूर्वीय दर्शन भित्रै रहेर, कि पूर्वीय दर्शनले तेरो मेरो र यो यो धर्म त्यो धर्म न वेदले लेखेका छ, न मनुष्य स्मृतिमा छ, न त्यसपछि पछि आएका कालखण्डमा कुनैमा पनि छैनन्। र बरु यस्तो भन्छ पूर्वीय दर्शनले कि अयम निजम परावृत्ति लौ सागण चेतसाम उदारा चरिता नाम त वसुधैव कुटुम्बकम, यस्तो लेख्छ, यस्तो भन्छ, र त्यसैमा आधारित छ आजको पूर्वीय दर्शन, चाहे नेपाली हुन् चाहे भारतवासी हुन् या अधिरा विश्वमा जहाँसुकै बसेका तपाईँको पूर्वीय दर्शनका लाई आधार मान्नेहरू। त्यसको अर्थ के हो भने तर मेरो भन्ने, त्यसमा कुनै क्रिस्चियन हिन्दू मुस्लिम अथवा तपाईँको बाई सिन्तो तपाईँले भन्नुभयो नि, मलाई त जम्मै धर्मको नाउँ पनि आउँछ, सिन्तो एउटा अरू कन्फ्युसियस ताओ ताओइजम हाम्रो बोल हाम्रो यहीँ तपाईँको पाँच छ त यस यहीँ नेपालमै छ, तपाईँको हिन्दू बुद्धिस्ट सिख जैन अनि तपाईँको यो के अरे किराँत पाँच यही भयो, अनि अर्को बोन प्रकृति पूजा छ त यही नेपालमै प्राय विख्यात यसमा छ। अनि त्यसपछि अब बाहिरबाट बढी आयातितमा चाहिँ तपाईँको अब लाओजीको ताओ कम्फ्युसियसको कम्फ्युसियस उसको धर्मको पनि कुनै सीमा हुन्छ आयातित र नै त्यसलाई त्यो सम्प्रदाय धर्म धर्मले आयातित भन्नु खोजे होइन, धर्म कुनै पनि हामीले आयातित हुँदैन, धर्म न त्यो त्यो जुन क्रिस्चियन हामी भन्छौँ त्यो त सम्प्रदाय हो, हिन्दू हामी भन्छौँ त्यो पनि सम्प्रदाय हो, इस्लाम या ताओ सिन्तु जे भन्छ त्यो सम्प्रदाय हो, धर्म त तपाईँको अपरिवर्तनीय हुन्छ, धर्म कसैले परिवर्तन पनि गर्न सक्दैन, त्यसको चाहिँ त्यो मेथडबाट एक इन्च तलमाथि छ, त्यो विज्ञानले पनि सक्दैन, त्यो विज्ञानभन्दा पनि अनि हिन्दू धर्म तपाईँले भनेको सम्प्रदाय हो भने यो सम्प्रदाय र समुदाय आफूलाई अछुन्य राख्ने कुरामा किन ध्यान दिँदैन, या हिन्दू धर्मका राम्रा कुरा यही हुन् नराम्रा कुरा यही हुन् भन्ने अभियान चाहिँ अर्को तपाईँको योभन्दा माथि फेरि यस्तो पनि छ यसको। पहिले त ऋग्वेदमै तपाईँ जानुभयो भने एकम सद्विविरा बुधा वदन्ती, सत्य एकै छ, त्यस कारण विप्र भनिरहनु पर्दैन, होइन भनिरहनु पर्दैन, तर पनि विप्र भने मतलब प्रोफेटहरू आए, विभिन्न किसिमका मसिहहरू आए, यी सबले चाहिँ आफ्ना आफ्ना किसिमले बताउँदै गए र त्यस किसिमका चाहिँ शास्त्र ग्रन्थ होली ग्रन्थहरू निस्क्यो भने हो त्यसको अर्थ। र अनि अर्को तपाईँको लेटेस्ट लास्टमा गएर ऋग्वेद के भन्छ भने यस्तो हुँदै हुँदा हुँदा पनि सम्बद्धम सम्बद्धम, तपाईँले अहिले प्रश्न गर्नु नेपाली किन यसो गर्दैन भनेर, त्यो नेपालीहरूको त्यो हृदयमा त्यो छाप छ क्या, सङ्गच्छद्धम सम्बद्धम सम्भव बनासि जान त देवा भागे थाहा पूर्वे सद्धाराम उपासते, यस्तो भन्छ ऋग्वेदको वचन कि सँगै हिँड्न सिक मनुष्य समाजलाई, सँगै बोल्न जस्तो अहिले हाम्रो संवाद भइरहेको छ नि, सम्बद्धम एक आपसमा बोल्न सिक, सँगै हिँड्न सिक, समूह मनासि जान त एक अर्काको मनको कुरा भावनालाई जान्न सिक, यो जम्मेदले भन्यो तर तपाईँहरूको मुखले किन नभन्या, हामी भनिरहेका छौँ त, त्यही भनिरहेको सके बिगारे त्यही बर्बाद गरे बाइबल बाँडे पैसा बाँडे डलर दिए
अन्धविश्वास बाँडे चाहिँ किन भन्या त होइन अन्धविश्वास भन्दा पनि तपाईँको यो एउटा चाहिँ मैले भने त्यो मैले अहिले पनि भने सुरुमै मेघालयको एउटा डिजाइन हो र त्यो डिजाइन अनुसार विश्वमा यो अङ्ग्रेजी क्यालेन्डर विश्वमा अङ्ग्रेजी भाषा त्यो त भइसक्यो अनि विश्वमा अङ्ग्रेजी पावर करिब करिब अब अहिले होल्ड गरिरहेको छ त्यसलाई थ्रेड गर्न चाइना आइरहेको छ अरू सब ब्याग भएको छ रसा हिजो शीत युद्धपछि एन्ड भएको छ होइन र अनि त्यसपछि उनीहरूको तपाईँको क्रिस्चियनिटी जुन छ त्यसलाई उनीहरूको एउटा चाहिँ अगाडि बढाउने त्यो चाहिँ जुन कुरा मैले भन्छु त्यो बाइबलको पनि खिलाफ हो क्या त्यो वास्तवमा त्यसै तपाईँलाई राजनीतिक रूपमा कति परिचय धर्म र राजनीति तपाईँहरूसँग कति जोडिया छ र धर्म र राजनीति चाहिँ फरक हो मलाई भन्यो पहिलो फरक हुनुपर्छ तर फरक गरे होइन पहिलो कुरो के हो भन्दाखेरि उहाँले जे जति भन्नुभएको छ बेचारा उहाँ बुढा पनि भइसक्नु भयो धेरै दारिन फोलिसक्यो होइन उहाँको गनगन मात्रै हो यथार्थ कुरो नेपाली क्रिस्चियनहरू आयातित होइनन् नेपाली क्रिस्चियन चाहिँ भयातीत हुन् आफै भएको मलाई भन्नुहुन्छ भने म आफै क्रिस्चियन भएको हो होइन र बाइबल यहीँ बसेर लेखेको होइन बाइबल त तपाईँ गीता लेखेको होइन गीता कहाँ लेख्या होइन भारतवर्ष हो नि हो भारतबाट आज हामीले भूगोल विभाजन भारतवर्ष भनेको अमेरिकाबाट बाहिर युरोपबाट बाइबल आउनु हुने त्यसरी त्यसरी पनि नतर्क तर्क नगरौँ क्या होइन बाइबल के अरे गीता पनि त आयातित भयो नि त त्यसो भए त होइन त त्यसले गर्दाखेरि हामी त्यतातिर नजाउँ मेरो प्रश्न चाहिँ तपाईँलाई त्यो थिएन सिबीजी मेरो प्रश्न चाहिँ तपाईँहरू चाहिँ खालि आफूले मानेको छु त्यसकारण मेरो समुदाय ठुलो होस् भन्नका लागि काम गरिरहनु भएको छ कि त्यो भित्रको तपाईँहरू भन्न मिल्दैन होला होइन मनभित्र तपाईँहरूलाई घुसाइएको कुरो केही छ भनेर सोधेको होइन सत्य कुरा चाहिँ के हो भन्दाखेरि आफूलाई बुझेको ठिक लागेको र यथार्थ कुरा चाहिँ जति सक्दो धेरैलाई भन्नुपर्छ भन्ने त्यो सन्तुष्ट सामान्य ज्ञानको सिद्धान्त हो तर जागिरको शैलीमा प्रचार गर्दै एउटा चाहिँ कुनै चियापत्ती या अर्को कुनै चिजको गाउँमा पर्चा पम्पलेट सडकमा पर्चा पम्पलेट यसले इज्जत दिन्छ राजेन्द्रजी एउटा कुरा के हो भन्दाखेरि आस्था भनेको मानिसको मस्तिष्कसँग जोडिएको हुन्छ त्यो मस्तिष्कसँग जोडिएको हुनाले उसले व्यापार गरोस् व्यवसाय गरोस् गाडी चलाओस् प्लेन उडाओस् उसले जेसुकै गरोस् न उसको धर्मकै व्यापार त किन गर्नु त मन परेर उसले चाहिँ त्यो धर्म अवलम्बन गर्यो भने त ठिकै छ सुन्नु त्यसलाई तपाईँले भन्नुभयो शैली तरिकाको कुरा हो शैली तरिकाको कुरा मलाई लाग्छ यो यस्तो फोरमहरूमा चाहिँ तपाईँले गीताले के भन्छ कुरानले के भन्छ बाइबलले के भन्छ भन्नुभन्दा पनि यो शैलीहरू जस्तो क्रिस्चियनका शैलीहरूमा कहाँ सुधार्न पर्ने जस्तो हिन्दू धार्मिक समुदायबाट करेक्सन गर्नुपर्ने अहिले तपाईँले के हो त्यहाँ चाहिँ कुरा के अरे मुस्लिमको के किराँतको के हो यी सबैका चाहिँ आफ्ना आफ्ना तपाईँको चाहिँ सुधार्न पर्ने पक्षहरू र त्यसमा सामाजिक सद्भाव खालाई कायम गर्ने कुराहरू चाहिँ यसरी छलफल गराउनु पर्थ्यो यहीँबाट सुरु गरौँ क्रिस्चियन समुदायले आज जे जे गरिरहेको छ तपाईँले देख्नु भएको छ होइन देख्नु भएको छ तपाईँले तथ्याङ्क नै हेर्नुभयो भने पनि जनजाति दलित बस्तीमा क्रिस्चियनको सङ्ख्या बढेकै हो उहाँहरूले बुझेर भन्दा हामी त सच्चाइमा जाने हो हामीलाई क्रिस्चियन भन्न हुँदैन सच्चाइ भन्नपर्छ भन्नेदेखि लिएर होइन शनिबार शनिबार चाहिँ हामी चाहिँ चर्चमा जानुपर्छ मैले त यस्तोसम्म देखाएको छु मलाई फलानुले पढाइदिन्छ त्यस कारणले म त्यहाँ गएर बाइबल पढ्छु घरमा गएर टिका लगाउँछु दसैँको भन्ने मान्छे पनि मैले देखाएको छु होइन यो सबै चिजबाट यो अन्धविश्वासबाट बाहिर ल्याउँ यो भ्रमबाट बाहिर ल्याउँ र सबै धर्मका राम्रा र नराम्रा कुराहरूलाई चाहिँ हामी अगाडि राखौँ नराम्रा छोडौँ राम्रा लिँदा जुन राम्रो लिए पनि भयो भन्ने ठाउँमा पुर्याउन सकिन्छ होइन पुर्याउनु पर्छ सकिन्छ होइन पुर्याउनु पर्छ किन भन्दाखेरि जस्तो बढेकै कुराहरू धेरै पटक राजेन्द्रजीले दोहोऱ्याउनु भयो क्रिस्चियन बढेकै नेपालमा मैले हेर्दाखेरि जहाँ म पुग्छु जहाँ चर्च छ त्यहाँ अत्यन्तै राम्रा सामाजिक सद्भाव र धेरै कुराहरू सुधारको कुराहरू छन् होइन आज राजेन्द्रजीलाई म सामूहिक भावनाको विकास भएको छ ल राजेन्द्रजीलाई चाहिँ मैले आज प्रश्न गर्ने भए तपाईँलाई नेपालमा क्रिस्चियन बढ्दाखेरि तपाईँले यो देशलाई घाटा पुगे क्षति परे अथवा अप्ठ्यारो परे चाहिँ कहाँनिर छ त मलाई एउटा तपाईँले चाहिँ जवाफ दिनु जवाफ दिने चाहिँ बसा होइन मैले तपाईँलाई क्रिस्चियन धर्म बढ्यो भन्नेमा मेरो प्रश्न होइन तपाईँहरूले चाहिँ भ्रम सृजना गरेर बढाउने कुरा त मानव अधिकारकै हनन हो नि सुन्नुहोस् सुन्नुहोस् तपाईँको कुरा के हो भन्दाखेरि तपाईँको अहिले दामोदरजीले भनेको
जबरजस्ती कि अथवा चाहिँ परिवर्तन परिवर्तन त परिवर्तन जबरजस्ती हो कि स्वतन्त्र रूपमा स्वइच्छाले उसले परिवर्तन गर्छ भने एउटा कुरा हो त्यसले गलत प्रलोभन देखाएर देखाएको भूकम्पको चामलको बोरा भित्र बाइबल हालिदिने कुरा त सहज भएन नि सुन्नुहोस् न ऊ क्रिश्चियन गाथे होला त बाइबल नहालेर के हाल्छ त उसले गीता हाल्छ त्यसरी सामाजिक कामको नाममा धर्मको चाहिँ कुसित उद्देश्य राख्नुहुन्छ त्यसको विषयमा त सामाजिक सद्भावको लागि मैले त अस्ति नै पनि के आह्वान गरे भन्दा हामी सबै धर्म बसेर चाहिँ आफ्नो आफ्नो खालका सुधार्नु पर्ने पक्षहरू के हो त्यसको विषयमा छलफल कम्तीमा पनि हामी धार्मिक सहिष्णुता बनाऊँ कम्तीमा पनि एउटा धर्मले अर्को धर्मलाई सम्मान गरौँ प्रत्येक धर्ममा भएको नराम्रा कुरा हटाउँ राम्रा चिजलाई ग्रहण गरौँ सत्य त एउटै हुन्छ होइन सत्य एउटै हुन्छ जन्म र मृत्यु शाश्वत हुन्छ एकदम अविनाशी पाए हुन्छ सबभन्दा यो त अलिकति एउटा बडो सान्दर्भिक कुरा उठाउनु भयो कि यो देश निकालेको कुरा 1825 पछि पृथ्वीनारायण शाहले यो राष्ट्रलाई एकीकरण गरिसकेपछि यो पाटन र काठमाडौँका 25 पाटन र यो काठमाडौँका 2 पादरीहरूलाई निकाल देश निकाला गर्नुभएको थियो त्यसपछि देश निकालहरू फिरङ्गी भएर यिनीहरूलाई चाहिँ निका देश निकाला गरेका हुन् त छेउमा यिनीहरू जगाए हुन् यिनीहरू फेरि आएर देशलाई खत्तम गरेका हुन् तिनीहरूलाई भाँडा थाप्ने हुन् भाँडा भनेर धराप एम्बुस राख्नु यिनीहरूलाई भित्र पसन्द नदिनु भनेको थियो र त्यसपछिका कालखण्डमा यसको यस्तो एटेम्प भएको थिएन यो साँच्चै भनियो म यो केपी सरकारको यो 9 कार्यकाललाई चाहिँ यो जे कर्म गर्यो यो सबभन्दा असल कर्म चाहिँ यसलाई मान्नुपर्छ र जुन किसिमले यो उहाँहरूको त्यो पनि छ अब यो 5-6 जति यिनीहरूको क्रिस्चियनिटीमा आफ्नो एउटा सम्प्रदाय छ त्यसमा पनि क्याथोलिक्स प्रोटेस्टेन्ट र अर्थोडक्स भनेर र यो क्याथोलिक्स चाहिँ धेरै सोभर जस्तो देखिन्छ अर्थोडक्स पनि यस यस किसिमको उसमा अलिक कम देखिन्छ र यो प्रोटेस्टेन्टले चाहिँ अलिकति बढी एग्रेसिभ रूपमा यो धर्मान्तरणका विषयमा अगाडि भइरहेको छ र मैले पटक पटक अब यो म सकेसम्म त्यो अरू सम्प्रदायप्रति त्यस्तो मेरो मैले भने नि पटक पटक भन्छु म यसुलाई मेरो सम्मान छ बाइबलप्रति मेरो सम्मान छ तर यो जुन धर्मान्तरण र यो बाइबल लिनुहोस् पैसा पनि लिनुहोस् ठिकै छ अब गरिदिएछ है तर बन्दुक लिएर नेपालीमाथि जानुहोस् त्यो चाहिँ कर्म अब गराउँदैछ बिस्तार किनभने त्यो खुवाउँदै गएपछि पाल्दै गएपछि त त्यो कल्पना हो कि यथार्थ होइन अरू त्यो त सुमालिया तपाईँको हिजो बेलुका बाघ पसेको थियो मेरो घर आज कन्फर्म पस्छ तयारी राम्रो गरेर दामोदारजीले नि बाँडे हुन्छ नि त पैसा त बाँड्नु नि त हजुरलाई त बाँड्न छोड्छ नि त पैसा हिन्दू धर्मको कहीँबाट आउँदैन अनि म त पैसा दिनुहुन्छ भने त म अहिले पनि लिन तयार छु अलिकति अलिकति मूल कुरामा हामीले जस्तो कि हामीले राष्ट्रप्रति हेर्नुपर्ने अब टोपी लाउनु नहुने तुलसीको मुठ पूजा गरेर नहुने आदि इत्यादिदेखि लिएर उनीहरूको ठुलो क्याम्पिङ त यसमा छै छ अब त्यसमा पनि यो हामीले हाम्रो 3-4 कुरा हाम्रो देशको युनिकता हो सगरमाथा हाम्रो देशको विश्वमा सगरमाथा विश्वको अग्लो शिखर छैन भन्नुहुन्छ अनि त्यसको हाम्रो लुम्बिनी जुन बौद्धको जन्मभूमि त्यो विश्वमा कहीँ छैन र तपाईँको पशुपति जानकीदेखि लिएर हाम्रो जुन किसिमको एउटा फेरि फेरि सम्प्रदाय त्यो अन्त कहीँ छैन त्यसो भने हाम्रो जति सय सुन त सुन्नुहोस् न कतिसम्म भने हामी कुकुरदेखि लिएर सर्वसम्मलाई पूजा गर्ने कसैलाई विभेद नगर्ने मान्छेलाई मरे ठाउँ झार्न नदिने सरकारले त्यो भन्छ अब विद्या विनय सम्पन्न ब्राह्मणी गवि हस्तिनी सुनिश्चय सुपाकेश पण्डिता समाज दर्शनी त्यस्तो दर्शन सिद्धान्त लिएको यो टोपीको कुरा उहाँले उठाउनु भएको थियो अन्तिममा मैले सोधेँ तपाईँहरूको टोपी चाहिँ लाउने नहुने हो र होइन टोपी लाउने नलाउने आफ्नो हाइट हाइट लाउँछ टोपी लाउने नलाउने त्यो व्यक्तिको नैसर्गिक अधिकारको कुरा हो ला भन्ने उसलाई मन लाग्छ लाउँछ बाइबलले लाउनु हुँदैन तपाईँको त्यो लडाइँको सम्बन्धमा बाइबलले यो लाऊ त्यो नलाऊ भनेर भनेको छैन होइन अरू देशमा मलाई एउटा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अरू जस्तो मैले धेरै ठाउँको त नहुनु बङ्गलादेश तपाईँको पाकिस्तान श्रीलङ्का इन्डियनका ठाउँ ठाउँका मैले क्रिस्चियनहरूलाई भेटेको थिएँ उहाँहरूले त्यो उहाँहरूको चाहिँ त्यस्तो हुँदोरहेछ कुन चाहिँ कुन खालको चर्चबाट हो त्यो अब त्यो अर्थोडक्सबाट हो कि क्याथोलिक्सबाट हो कि क्याथोलिक्सबाट प्रायः होइन अथवा पोलिटिक केबाट हो
अब यो दामोदर गौतम भनेर भन्न पाउँदैन, उहाँको वास्तवमा शिवी गवतराज भने चरीबहादुर गवतराजी है, उहाँले ठिक ओरिजिनलै नाम राख्नु भएको छ, त्यसलाई धेरै धेरै उहाँको धन्य। तर ओरिजिनल कसरी राख्नु भयो होइन, शिवी गवतराज भने त्यो उहाँसँग मेरो चिन्जान भएको दशक भइसक्यो, म पहिला उतन्त्र त के गर्छ त्यसको नाम पनि टाइटल भिक्टर गौतम थामोस गौतम त्यस्तो लेख्नु पर्ने नामको विषयमा यो मैले तपाईँलाई दामोदरजीलाई जस्तो हिन्दू पनि त छैन त राम के अरे विष्णु प्रसाद होइन हामी यस्तो कुरामा त समय नबिताउँ, नराखेको यहाँ अलिकति अनुरोध गर्ने के चाहेँ भन्दाखेरि पहिलो कुरा के हो भन्दा नेपाली क्रिश्चियन समुदायहरू हामी के चाहन्छौँ भन्दाखेरि हामी अरूले स्वीकार गरेको आस्थालाई हामी सम्मान गर्छौँ, आफूले गरेको जबरजस्ती गर्दैनौँ, आस्थालाई घृणा गर्छु म भन्दैछु तपाईँको हामीले स्वीकार गरेकोलाई माया गर्छौँ। र म टेलिभिजनबाटै म आह्वान गर्न चाहन्छु सबैलाई, किन भन्दा क्रिश्चियन समुदायको अघि नै दामोदरजीले भने जस्तो केही विभिन्न ग्रुपहरू भएर त्यसका तरिका शैलीहरूमा केही कुराहरू हामीले सुधार्नु पर्ने, फेरबदल गर्नुपर्ने तरिकाहरू छन्, यो हामीले सुधार्नु पर्छ। सरकारसँग हामीले 3 बुँदा 6 बुँदा सहमति गरिसकेका छ र यसलाई चाहिँ नीतिगत व्यवस्था गरेर त्यसका शैलीहरूमा हामी चाहिँ त्यो फर्मेटमा हामी ल्याउनेछौँ। र म सम्पूर्ण टेलिभिजन हेरेर रहनुभएका मेरा दाजुभाइ दिदीबहिनीलाई र क्रिश्चियन समुदायलाई म के आह्वान गर्न चाहन्छु भन्दाखेरि संविधानले ग्यारेन्टी गरेको कुरो प्रचार गर्नलाई तपाईँहरू कहीँ पनि डराउनु पर्दैन, ढुक्क भएर तपाईँहरू म भन्छु बाइबलभित्रको कुरा, बाइबलले भनेको कुरा तपाईँ बाइबलबाट बाहिर गएर होइन ढुक्क भएर प्रचार गर्नुहोस्, त्यसमा कुनै पनि तपाईँ डराउनु पर्ने अवस्था छैन, राष्ट्रिय क्रिश्चियन महासङ्घ छ। र अर्को कुरा के हो भन्दाखेरि अहिले जुन यो सामाजिक सञ्जालमा आइरहेको जबरजस्ती धर्म परिवर्तन गरेको कुरा छ, बाइबलले कहीँ पनि मैले धेरैचोटि बाइबल पढेको छु जबरजस्ती धर्म परिवर्तन गरा भनेर कहीँ पनि बाइबलले भनेर भनेको छैन, र जबरजस्ती धर्म परिवर्तन गर्ने खालका कार्यमा कहीँ पनि संलग्न नहुनुहोस्, नगर्नुहोस्, त्यसो भयो भनेदेखि चाहिँ तपाईँ कानुनको भागीदार हुनुपर्नेछ, त्यो एउटा मानवाधिकारको उल्लङ्घन हुनेछ, बाइबलको उल्लङ्घन हुनेछ, यो नै तपाईँको चाहिँ सामाजिक सद्भावको पनि उल्लङ्घन हुनेछ। त्यसले गर्दाखेरि जबरजस्ती कार्यमा तपाईँहरू कहीँ पनि संलग्न नहुनुहोस् नगर्नुहोस् भन्ने पनि म महासङ्घको अध्यक्षको हैसियतले म आह्वान गर्छन् र राजेन्द्रजीलाई धन्यवाद पनि भन्न चाहन्छु। र सबै धार्मिक समुदायहरू आफ्नो आफ्नो क्रिश्चियनलाई मात्रै गाली गर्ने होइन, आफ्नो धर्मभित्रको पनि के कमजोरी छन् त्यो बसौँ, छलफल गरौँ, सुधारौँ, एउटाले अर्कालाई हामी चाहिँ सम्मान गरौँ, आदर गरौँ, यो नै नेपालको सुन्दरता हो। धन्यवाद तपाईँ दुवैजनालाई धन्यवाद, राजेन्द्रजी प्लस यो के भन्छ हाम्रो एबी न्युज टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद, र समग्र म देशवासीलाई जय समूहको सम्बोधन गर्छु, सबैको कल्याण होस्। र यो जुन किसिमको बढ्दो यो हाम्रो देशप्रतिको आक्रामक जुन नङ्ग्रा छ त्यस नङ्ग्राबाट सब देशवासी बाँचुन्, यही नै मेरो शुभकामना छ। जय समूह पावभ्युजमा आज हामीसँग राष्ट्रिय क्रिश्चियन महासङ्घका अध्यक्ष सिबी गतराज, त्यसै गरी धार्मिक अभियन्ता हुनुहुन्छ, नेपाली कङ्ग्रेससँग आबद्ध हुनुहुन्छ दामोदर गौतम। हामीले धार्मिक स्वतन्त्रताको विषय, धर्मनिरपेक्षताको विषय को कुरा गर्दै गर्दाखेरिमा नेपालमा पछिल्लो दिनमा धर्मका विषयमा जति विषयहरू उठेका छन् हामीले कहिले पनि धार्मिक युद्ध लडेका छैनौँ, धार्मिक रूपमा विशृङ्खलित भएका छैनौँ। एउटै गाउँमा मुस्लिम धर्म मान्ने, इसाई धर्म मान्ने, बुद्ध धर्म मान्ने, हिन्दू धर्म मान्ने या अन्य धर्म मान्ने नागरिकहरू मिलेर उनीहरूका बिचमा काका, मामा, दिदी, फुपू नाता लगाएर बसेका छन्। उनीहरूको बिचमा जो प्रकारको सहिष्णुता छ त्यसलाई राजनीतिको आवरणमा, संविधानको आवरणमा या अन्य आवरणमा नबिगारौँ। हरेकले अर्काको धर्म सम्प्रदायको पनि सम्मान गर्ने, राम्रा कुरालाई अवलम्बन गर्ने र नराम्रो कुरा छोड्ने र सुधार गर्ने परिपाटीको विकास गरौँ। पावर भ्युज आजका लागि सकिन्छ, म राजेन्द्र बानिया बिदा माग्छु। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।